नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको निर्णय। संवैधानिक र कानुनी शर्त पुरा गरी दर्ता कायम रहेकोले वैधानिकतामा प्रश्न उठाउन नमिल्ने ठहर। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने व्यवस्था राख्ने एमाले उपाध्यक्ष गौतमको माग। बजेटलाई राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने व्यवस्था राख्नुपर्नेमा जोड। पाकिस्तानमा कोभिड-19 संक्रमितको संख्या पुनः बढ्दै, विज्ञहरूद्वारा चौथो लहरको चेतावनी। र थ्री नेसन्स कपको उपाधि विजेतालाई सरकारद्वारा पुरस्कृत। साफ च्याम्पियनसिप आयोजनाको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री ओलीको निर्देशन। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र पार्टी वैधानिक रहेको निर्णय गरेको छ। आइतबार बसेको आयोगको बैठकले संवैधानिक र कानुनी शर्त पुरा गरी दर्ता कायम रहेको नेकपा माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाउन नमिल्ने भनी निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। संवैधानिक र कानुनी शर्तहरू पुरा गरी यस आयोगमा दर्ता कायम रहेको देखिएकोले त्यस पार्टी माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाई आयोगमा अधिवक्ता सरोज बुढाथोकीले दिएको निवेदन उप केही गरिरहन नपर्ने आयोगको निर्णयमा भनिएको छ। हाल नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरूको तर्फबाट अधिवक्ता बुढाथोकीले माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाएर आयोगमा निवेदन दिनुभएको थियो। सो निवेदनमा नेकपा माओवादी केन्द्रले 2069 साल यता महाधिवेशन नगरेको भन्दै वैधानिकतामा प्रश्न उठाइएको थियो। आयोगले माओवादी केन्द्र संवैधानिक र कानुनी शर्त पुरा गरी दर्ता कायम रहेको देखिएकोले वैधानिकतामा प्रश्न उठाउन नमिल्ने ठहर गरेको छ। निर्वाचन आयोगले माओवादी केन्द्र दल वैधानिक रहेको पुष्टि गर्न विभिन्न उदाहरणहरू दिएको छ। आयोगले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल गौरवशील पार्टी र अन्य राजनीतिक दलहरू संयुक्त भई 2073 साउन 32 गते नेकपा माओवादी केन्द्र नामक दल दर्ता भएको देखिएको उल्लेख गरेको छ। त्यस्तै नेपालको संविधान जारी भएपछि आयोगले राजनीतिक दलहरूलाई दर्ता हुन सूचना प्रकाशन गरेपछि नेकपा माओवादी केन्द्रले 2073 मक्सिर 30 गते दल दर्ता गरेको र उसले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन पनि दल दर्ता गरेको उल्लेख गरेको छ। यसरी अन्य दलको लेटर प्याड प्रयोग गरी गलत विवरण पेश गर्ने निवेदक भविश्वर पराजुलीलाई सचेत गराई आयोगमा अभिलेखीकरण गर्ने आयोगको निर्णयमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने गरी सरकारले प्रयास अघि बढाएको बताउनु भएको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको निर्मित सर्जिकल भवनको आइतबार समुद्घाटन गर्दै ओलीले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्ने गरी सरकारले पहल कदमी अघि बढाएको बताउनु भएको हो। उहाँले जनताको जीवन रक्षा पहिलो कर्तव्य भन्ने भावनाका साथ सरकारले काम गरिरहेको स्पष्ट पार्नु भएको छ। वर्तमान सरकारले जनताको जीवनलाई सर्वाधिक महत्त्व दिएको र जनताको जीवन नै राष्ट्रको सबैभन्दा ठुलो प्राथमिक महत्त्वको विषय हो भन्ने भावनाका साथ कोभिड-19 विरुद्धको लडाईँ अघि बढाएको पनि उहाँले दाबी गर्नुभएको छ। उहाँले लगभग यस वर्षको अन्त्यसम्ममा मोटामोटी रूपमा भ्याक्सिन लगाइसक्ने गरी सरकारले प्रयास गरिरहेको पनि बताउनु भएको छ। ओलीले भ्याक्सिनको अभावबाट कोही पनि तड्पिन पर्ने स्थिति आउन नदिने बताउनु भएको छ। सडकमा फालिएका प्लास्टिक टिपेर रिसाइकल गरी पुनः प्रयोगमा ल्याउने गरेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक सामान खरिद गर्ने प्रयोगविहीन बनाई राष्ट्रलाई घाटा हुने काम नगर्न पनि सचेत गराउनु भएको छ। नेकपा एमालेका नेता तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको विभेद हटाउनको लागि संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउन सकिने व्यवस्था राख्नुपर्ने बताउनु भएको हो।
उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट राष्ट्रिय सभामा पेश गर्नुपर्ने पनि बताउनु भएको छ। नियमावली परिवर्तन गरेर भए पनि बजेट राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने व्यवस्था राख्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रिय सभालाई बजेटबारे छलफल तथा विचार विमर्श गर्ने अधिकार भएको उहाँले बताउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले सरकारले अध्यादेश मार्फत तानाशाही शासन चलाएको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सदस्य अनिता देवकोटाले सरकारले संसद छलेर अध्यादेश मार्फत तानाशाही शासन चलाएको बताउनु भएको छ। उहाँले सरकारले नागरिकको हित विपरीत केवल आफ्नो अभिष्ट पूरा गर्नको लागि राज्य सञ्चालन गरिरहेको बताउनु भएको छ। अविश्वास प्रस्तावबाट हटाउने प्रयत्न भयो भने प्रधानमन्त्रीले कुनै पनि बेला भङ्ग गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो वर्ष दिनमा त फेरिन्छ नै। हरेक 5 वर्षमा प्रतिनिधि सभा परिवर्तन हुन्छ, तर राष्ट्रिय सभा कहिले पनि परिवर्तन हुँदैन, त्यो निरन्तर जारी हुन्छ। निरन्तर जारी हुनुको अर्थ के हो भने प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले काम गर्न पाउनुपर्छ, काम गर्न पर्छ भनेर नै त्यस्तो बनाइएको छ। हामीले बेलायतको नक्कल नगरेका हौँ भने, हामी हाउस अफ लर्ड भएर चाहिँ मान खानको निम्ति बसेका जमिनदारहरूका प्रतिनिधि होइनौँ भने, जनताका प्रतिनिधि हौँ भने हाम्रो फरक प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमै यति फरक छ कि यो निर्वाचक मण्डलबाट चाहिँ बन्छ र त्यो प्रत्यक्ष निर्वाचनबाट बन्छ। नेपालमा पछिल्लो 24 घण्टामा झण्डै 2000 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9218 जनामा गरिएको परीक्षणमा 1831 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार 5535 जनामा आरटीपीसीआर र 3683 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। यसमध्ये पीसीआरबाट 1237 र एन्टिजेनबाट 594 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा नेपालमा 20 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 1533 जना संक्रमित कोरोना मुक्त भएका छन्। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा विपक्षी गठबन्धनमा आबद्ध दलका विद्यार्थी संगठनले आइतबार शङ्ख फुकेर विरोध प्रदर्शन गरेका छन्। आइतबार माइतीघरमा भेला भई विद्यार्थी नेता कार्यकर्ताहरूले शङ्ख फुकेर विरोध जनाएका हुन्। नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी माधव कुमार नेपाल निकट अनेरा सब्यू, जसपाको उपेन्द्र यादव निकटको समाजवादी विद्यार्थी युनियन र राष्ट्रिय जनमोर्चाको अखिल छैटौँले संयुक्त रूपमा विरोध कार्यक्रम गरेका हुन्। विद्यार्थी संगठनहरूले मूल्य वृद्धि विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। असार 28 गते नेपाल आयल निगमका गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन गर्न नदिने तथा असार 30 गते देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने उनीहरूको कार्यक्रम छ। 5 विद्यार्थी संगठनले विघटित संसदको पुनर्स्थापना, यासी र 12 कक्षाको परीक्षामा देखिएको समस्या, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या लगायतको माग गर्दै प्रदर्शन गर्दै आएका छन्। एकता, शान्ति र सञ्चारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको निर्णय, संवैधानिक र कानुनी शर्त पुरा गरी दर्ता कायम रहेकोले वैधानिकतामा प्रश्न उठाउन नमिल्ने ठहर। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने व्यवस्था राख्ने एमाले उपाध्यक्ष गौतमको माग, बजेटलाई राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने व्यवस्था राख्नुपर्नेमा जोड। पाकिस्तानमा कोभिड-19 संक्रमितको संख्या पुनः बढ्दै, विज्ञहरूद्वारा चौथो लहरको चेतावनी। र 3 नेसन्स कपको उपाधि विजेतालाई सरकारद्वारा पुरस्कृत साफ च्याम्पियनसिप आयोजनाको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री ओलीको निर्देशन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
चितवनमा आएको बाढी पहिरोले 2300 बिघा जमिनको कृषि बालीमा नोक्सान पुर्याएको छ। कृषि ज्ञान केन्द्र चितवनका अनुसार सो वर्षको मनसुन सुरु भएदेखि असार 25 गतेसम्म आएको बाढी पहिरोले 2300 बिघामा लगाइएको बालीमा क्षति पुगेको हो। विशेष गरी असार 70 गते बिहान आएको कयर खोलामा आएको बाढीले धेरै नोक्सानी गरेको छ। बाढीले धान, केरा, मकै र तरकारीमा बढी क्षति पुर्याएको छ। नोक्सान गरेको बालीमध्ये सबैभन्दा बढी धान बाली रहेको कार्यालयले बताएको छ। चितवनका विभिन्न क्षेत्रमा 1380 बिघामा लगाइएको धान बाढीले डुबाएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 20 बिघा क्षेत्रफलमा लगाइएको केराको बगानलाई पनि बाढीले डुबाएको छ। यसपटकको बाढीले सबैभन्दा बढी भरतपुर महानगरपालिकामा क्षति पुगेको छ। महानगरपालिकामा 800 बिघामा लगाइएको बालीमा बाढीले क्षति पुर्याएको छ। त्यस्तै कालिका नगरपालिकामा 635, खैरेनी नगरपालिकामा 296, रत्नगर, राप्ती र माडी नगरपालिकामा समान 200 बिघा जमिनमा लगाइएको बालीमा क्षति पुगेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। इच्छाकामना गाउँपालिकाबाट अहिलेसम्म बाढी पहिरोले पुर्याएको क्षतिको विवरण नआएको कार्यालयका प्रमुख तथा वरिष्ठ कृषि अधिकृत राजन ढकालले बताउनु भएको छ। क्षतिमध्ये कालिका नगरपालिकामा पहिरोले पनि गरेको छ, अन्य स्थानमा बाढीले गरेको हो। बाढी पहिरोले नोक्सान पुर्याएको क्षेत्रमा तत्काल राहत र पुनर्स्थापनाको लागि कार्यालयले समन्वय गरिरहेको कार्यालय प्रमुख ढकालले बताउनु भएको छ। माछा मार्न हिउँ पाइपभित्र गएका एक युवक मृत अवस्थामा फेला परेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 3 स्थित नारायणी किनारमा ढल निकासको लागि गाडिएको पाइपभित्र माछा मार्न पसेका सोही स्थानका 35 वर्षीय लालबहादुर श्रेष्ठ मृत भेटिएका हुन्। आइतबार बिहान 9:30 बजेको समयमा श्रेष्ठ माछा मार्न पाइपभित्र छिरेका थिए। उनीको भित्र नै निसासिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। मृतक श्रेष्ठको शव जेसीबी लगाएर झिकिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा सञ्चालनको योजना सहित प्रबन्धपत्र र नियमावली बुझेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निजीकरण गर्ने वा निजी कम्पनीमा रूपान्तरण गर्ने योजना भने नरहेको स्पष्ट पारेको छ। आइतबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निगमलाई निजी कम्पनीलाई कौडीको भावमा बिक्री गर्न लागेको भन्दै कडा आलोचना सहितको विज्ञप्ति जारी गर्नुभएको थियो। पर्यटन मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले जवाफी विज्ञप्ति जारी गर्दै विभिन्न व्यक्तिबाट भ्रमपूर्ण सूचना सम्प्रेषण भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। नेपाल एयरलाइन्सको निजीकरण प्रक्रियाको सम्बन्धमा कुनै छलफल समेत नभएको मन्त्रालयको भनाइ छ। यसअघि नेपाल वायु सेवा निगमले अर्थ मन्त्रालयले माग गरे अनुसार कम्पनीमा रूपान्तरण गर्न प्रबन्धपत्र तथा नियमावलीको मस्यौदा तयार पारी पर्यटन मन्त्रालयमा बुझाएको छ। निगमले पर्यटनमा यो मस्यौदा बुझाएसँगै निगममा कर्मचारीले भने विरोध जारी गरेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण दर 4.09 पुगेको नेसनल कमान्ड एन्ड अपरेसन सेन्टर NCOC द्वारा सार्वजनिक तथ्याङ्कलाई उद्धृत गरी जियो न्युजले जानकारी गराएको छ। मे 30 पछि पाकिस्तानमा संक्रमण दर पहिलो पटक उच्च देखिएको छ। आइतबार सार्वजनिक परीक्षण रिपोर्ट अनुसार पाकिस्तानमा विगत 24 घण्टामा 48,362 जनाको कोभिड-19 परीक्षण भएकोमा 1098 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा पाकिस्तानमा कोभिड-19 संक्रमित 27 बिरामीको मृत्यु भएको छ। पाकिस्तानमा अहिलेसम्म कुल 9,73,284 संक्रमित रहेका छन्। 22,582 संक्रमितको कोभिडका कारण मृत्यु भएको छ। यसैबीच स्वास्थ्य अधिकारीहरूले पाकिस्तानी यी राज्यहरूमा कोरोना भाइरसको चौथो लहर फैलिन सक्ने खतरा रहेको भन्दै सावधानीको लागि सरकार तथा नागरिकहरूलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। 37 वर्षपछि घरेलु रङ्गशालामा 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई सरकारले आज नगद सहित पुरस्कार वितरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेश, किर्गिस्तान र नेपाल सम्मिलित 3 नेसन्स कपको विजेता नेपाली टोलीलाई पुरस्कृत गर्नुभएको हो। 23 खेलाडी र
3 प्रशिक्षक नगद पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। गत चैत्र 16 गते भएको फाइनल खेलमा घरेलु टोली नेपालले बङ्गलादेशलाई 2-1 ले हराउँदै उपाधि जितेको थियो। सोही नेपाली टोलीलाई जनहित 4 लाख नगद सहित पुरस्कृत गरेको हो। यस्तै प्रशिक्षकलाई सरकारले नगद 2 लाख रुपियाँ प्रदान गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सेप्टेम्बर 2 सातालाई तय भएको साफ च्याम्पियनसिप आयोजनाको प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार खेलाडी सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले खेलाडी र सम्बन्धित निकायहरू प्रतियोगिताको लागि तयार भए सरकारले आयोजना गर्न सक्ने बताउनु भएको हो। ओलीले आयोजनाको लागि सबै तयार भए सरकार पनि तयार भएको बताउनुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषद राखेपर एन्फाका पदाधिकारीहरूले साफ गर्न सक्ने बताएपछि प्रधानमन्त्रीले त्यसको लागि सम्पूर्ण प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। बङ्गलादेशले प्रतियोगिता गर्न नसक्ने भनेपछि नेपालले आयोजनाको लागि इच्छा देखाएको छ। अब बङ्गलादेशले आयोजना नगरेको खण्डमा प्रधानमन्त्रीबाट प्राप्त निर्देशन अनुसार नेपालले नै आयोजना गर्ने सम्भावना बढेको छ। आयोजक राष्ट्र बङ्गलादेशले प्रतियोगिताबाट हात झिकेपछि नेपालमा साफ आयोजना गर्न एन्फाले दाबी गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेकपा माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको निर्णय संवैधानिक र कानुनी शर्त पुरा गरी दर्ता कायम रहेकोले वैधानिकतामा प्रश्न उठाउन नमिल्ने ठहर। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने व्यवस्था राख्ने एमाले उपाध्यक्ष गौतमको माग। बजेटलाई राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने व्यवस्था राख्नुपर्नेमा जोड। पाकिस्तानमा कोभिड-19 संक्रमितको संख्या पुनः बढ्दै, विज्ञहरूद्वारा चौथो लहरको चेतावनी। र 3 नेसन्स कपको उपाधि विजेतालाई सरकारद्वारा पुरस्कृत साफ च्याम्पियनसिप आयोजनाको प्रक्रिया अघि बढाउन प्रधानमन्त्री ओलीको निर्देशन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।